देशभरिमा भएका र अहिले नेसनल टिममा कोही पनि नपरेका र चर्चित नाम पनि नभएका हाम्रो जुन ट्यालेन्टहरू पाएर 80 जनाबाट छनौट गरेर 20 जनामा आयो 20 जनाको प्रारम्भिक चरणको छनौटबाट फाइनल सेलेक्सन पनि गरिसकेको अवस्था छ। यिनीहरूको फिजिकल लेभल, मेन्टल लेभल र टेक्निकल लेभलमा धेरै समस्या नै छ अहिले, तर पनि हामीले जुन 1-1.5 महिनाको टाइम ड्युरेसनमा हामीले 2-2 टाइम ट्रेनिङ गरेर 7-7 घन्टा दैनिक ट्रेनिङ गरेर जुन कम टाइममा पनि यिनको इफोर्ट र जुन मेन्टल प्रिपरेसन गऱ्यो त्यो चाहिँ एभरेजको हिसाबले धेरै माथि छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिले उपेक्षित रूपमा हामीले रिजल्ट ल्याउन नसके पनि हामीले अरू देशहरूको पनि अन्डर 23 को टिमहरू त हेर्न पाएको छैन, तर पनि जुन टिमहरूसँग हामी खेलिरहेको छौँ तिनीहरू पनि धेरै विकसित र स्पोर्ट्समा धेरै माथि आउने टिम त होइन। यद्यपि बङ्गलादेशको टिम धेरै राम्रो छ, किर्गिस्तान राम्रो छ, श्रीलङ्का पनि अब ग्रोमिङमा छ, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति टफ त टफ छ तर हामीले पर्फर्म चाहिँ राम्रै गर्छ जस्तो लाग्छ।